नमस्कार, यो कार्यक्रम खबरदारी कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हिमाल बस्नेत। हामी यस कार्यक्रमका माध्यमबाट भ्रष्टाचार, घुसखोरी, कालो बजारी र बेइज्जतीको पर्दाफास गर्दै आएका छौँ। साथै लुकेका र लुकाइएका घटनालाई सत्य र तथ्यमा टेकेर दर्शक सामु ल्याउने गर्छौँ। नक्कली भुटानी शरणार्थी प्रकरण झन पेचिलो बन्दै गएको छ। 1 दर्जन भन्दा बढी अनुसन्धानमा तानिएका छन् भने 5 जनालाई राज्य विरुद्धको अपराध मुद्दा लाग्ने भएको छ, जसले राष्ट्र निर्माणको जिम्मा लिएका थिए। आज तीनै नेताहरू मानव तस्करी जस्तो जघन्य अपराधमा मुछिएका छन्। केही नेताहरूको यो हरकतका कारण राजनीति गर्ने व्यक्तिको मुहारमा हिलो छापिएको छ। भ्रष्ट नेताका कारण राजनीतिक क्षेत्र नै बदनाम भएको छ। यस भुटानी शरणार्थी प्रकरणले नेपालको अन्तर्राष्ट्रिय स्तरमा पनि बेइज्जत भएको छ। जनताको मतले सत्तामा पुगेकाहरू निमुखा जनतामाथि कसरी रजाई गर्छन् भन्ने प्रश्न देखिएको छ। सत्ताको मातमा नेताहरूले आफ्नो इमान र प्रतिष्ठा धुलिसात भएको पत्तै पाउँदैनन्। राज्य विरुद्धको जघन्य अपराध गर्न अनि कानुनको नजरबाट छल्न खोज्ने यिनीहरूको प्रविधि ज्यादै टिठ लाग्दो भएको छ। कानुनलाई आफ्नो हातमा लिएर नेताहरूले अपराधको ढाकछोप गर्दै आएका छन्। सत्ताको राप प्रतापमा रमाएका र राजनीतिकर्मीलाई प्रहरीले पनि पक्राउ गर्न सक्दैन। ठुलो सेटिङ र जालो मिलाएर उनीहरू राज्यको ब्रह्मलुट गर्न पनि कानुन र प्रहरी प्रशासन उनीहरूका अगाडि निरीह बन्दै आएको छ। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबा र मन्जु खाँड र रामबहादुर थापाको नाम अनुसन्धानका क्रममा आए पनि उनीहरूलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। पूर्व गृहमन्त्री र रामबहादुर थापा बादलले यसबारे मुख खोलेका छैनन् भने आर्जु राणा छोराको कसम खाँदै पन्छँदै आएकी छिन्। यस्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी श्रीमान पक्राउ परेपछि मोबाइल बन्द गरेर सम्पर्कविहीन भइन्। तर जेठ 5 मा नीति तथा कार्यक्रम भइरहँदा टुप्लुक्क आइपुगिन्। केही भिआइपीहरूलाई प्रहरी पक्राउ गर्न नसक्नुले प्रहरीको अनुसन्धानमाथि संशय उत्पन्न हुन थालेको छ। केही भिआइपीहरूलाई प्रहरी कसको दबावमा परेर पक्राउ गर्न सकेन, यो गम्भीर प्रश्न सोझिएको छ। भिआइपीहरूलाई पक्राउ गर्नबाट प्रहरी किन पछाडि हट्यो, यो हेर्नुहोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका आरोपितहरू यति बेला प्रहरीको हिरासतमा छन्। नेपाली नागरिकबाट मोटो रकम असुलेर अमेरिका पठाउने धन्दामा लागेका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाएको थियो, जसमा हाई प्रोफाइलकै व्यक्ति नै पक्राउ परेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा मुछिएका 32 जनालाई नै ठगी र संगठित अपराधमा मुद्दा चलाउन प्रहरीले सरकारी वकिलको कार्यालयलाई राय दिने भएको छ। आरोपित मध्ये 4 जना उच्च पदस्थ र भुटानी शरणार्थी नेता सहित कम्तीमा 5 जना माथि भने राज्य विरुद्धको अपराधमा समेत मुद्दा चलाउनु पर्ने प्रहरीले निष्कर्ष निकालेको छ। आरोपित मध्ये पूर्व उप प्रधानमन्त्री, पूर्व मन्त्री, बहालवाला सचिव सहित 16 जना प्रहरीको नियन्त्रणमा पुगेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा 55 दिन अनुसन्धान गरेर शनिबार तयार पारिएको प्रतिवेदनमा काठमाडौँ प्रहरीले आइतबार सरकारी वकिलको कार्यालयमा बुझाएको छ। भुटानी शरणार्थी बनाउने नाममा ठगी भएको उजुरी गत वर्ष जेठमा काठमाडौँ उपत्यकामा अपराध अनुसन्धान कार्यालयमा परेको थियो। त्यसको करिब 10 महिनापछि गत चैत्र 12 मा 3 आरोपितलाई प्रहरीले पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढायो। अनुसन्धानका क्रममा गिरोहले करिब 26 करोड रुपैयाँ ठगी गरेको दाबी सहित 100 जना भन्दा बढीले प्रहरीमा जाहेरी दिएका थिए। अनुसन्धान प्रतिवेदनमा सार्वजनिक पद धारण गरेका पूर्व र बहालवाला आरोपितहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत भ्रष्टाचार र अन्यका हकमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मार्फत थप अनुसन्धानका लागि लेखी पठाउनु पर्ने राय छ। प्रहरी अधिकारीका अनुसार पूर्व उप प्रधानमन्त्री एवं एमालेका सांसद बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईमाथि राज्य विरुद्धको अपराधमा कारबाही गर्न सिफारिस गरिएको छ। भुटानी शरणार्थी समेत रहेका अधिकारवादी नेता टेकनाथ रिजाललाई ठगी र संगठित बाहेक राज्य विरुद्धको कसुरमै मुद्दा चलाउन सिफारिस गरिएको छ। रिजालले शरण लिएर बसेका देश विरुद्ध अपराध गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। शरणार्थी प्रकरणको मुख्य योजनाकारका रूपमा केशव दुलाल
र सानो भण्डारी पनि रहेका छन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार उनीहरूकै योजनामा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजना बुनिएको देखिन्छ। योजना सफल पार्न गिरोहका नायकहरूले भुटानी शरणार्थी समेत रहेका अधिकारवादी नेता रिजाललाई हातमा लिएका थिए। रिजालकै सहयोगमा भुटानका विभिन्न बस्तीका नामहरू उल्लेख गरेर बनाएको शरणार्थी परिचय पत्र वितरण गर्दै सर्वसाधारणबाट रकम असुली गरेको पाइएको छ। धन्दालाई वैधता दिएर शरणार्थीको सूचीमा समेट्ने पूर्व उप प्रधानमन्त्री रायमाझी, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार राई, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले सार्वजनिक ओहदाको दुरुपयोग गरी नीतिगत निर्णय गराउन भूमिका खेलेको प्रहरीको निष्कर्ष छ। त्यस बापतमा गिरोहले उनीहरूलाई पटक पटक मोटो रकम बुझाएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। गिरोहले यो धन्दा चलाउन 2 देखि 3 तहका समूहहरू खडा गरेको थियो। त्यसको पुष्टि गर्ने गरी प्रहरी हिरासतमा रहेका गिरोहका नायके र सहयोगीले नै बयान दिएका छन्। प्रहरीले नक्कली भुटानी शरणार्थीका आरोपितहरू विरुद्ध राज्य विरुद्धको अपराध, संगठित अपराध, ठगी र कृत्य गरी 4 कसुरमा मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको छ। संविधानको धारा 5 मा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालको हकहितको रक्षा, सीमाको सुरक्षा, आर्थिक समुन्नत र समृद्धि नेपालको राष्ट्रिय हितमा आधारभूत विषय हुनेछन् भनिएको छ। यो धारा 5 विपरीत कसुर गर्ने विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 51 को 2 अनुसार राज्य विरुद्धको अपराधमा मुद्दा चलाउन सकिन्छ। नेपाल प्रहरीले 16 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरे पनि अन्य हाई प्रोफाइल व्यक्तिमाथि नजरअन्दाज गरेको छ। विशेष गरी पूर्व गृहमन्त्री रामबहादुर थापा, कांग्रेस नेत्री आर्जु राणा देउवा र मन्जु खाँड लगायतको नाम सार्वजनिक भए पनि उनीहरूमाथि अनुसन्धान गर्न नेपाल प्रहरीले कुनै कदम नै चालेको छैन। सरकारले गत 5 गते संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रम बारे दलहरूका मिश्रित प्रतिक्रिया आएका छन्। संस्थापन पक्षले नीति तथा कार्यक्रम उत्कृष्ट आएको जनाएको छ भने प्रतिपक्षीय दलहरूले नीति तथा कार्यक्रमको आलोचना गरेका छन्। अर्थतन्त्र शिथिल भएको अवस्थामा नीति तथा कार्यक्रमले अर्थतन्त्रलाई सुधार गर्न कुनै पनि कार्यक्रम नल्याएको उनीहरूको आरोप छ। यस्तै आगामी आर्थिक वर्षको बजेट कस्तो आउला भन्ने पनि चौतर्फी चासो बढेको छ। सरकारले बजेटको तयारी कसरी गर्दैछ यो रिपोर्ट हेर्नुहोस्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले शुक्रबार नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरिएको हो। प्रतिनिधि सभामा प्रस्तुत भएका नीति तथा कार्यक्रमलाई लिएर यति बेला राजनैतिक दलहरूमा मिश्रित प्रतिक्रिया आउन थालेको छ। सत्ता पक्षले नीति तथा कार्यक्रमलाई उत्कृष्ट भनेको छ भने प्रतिपक्षी दलले भने नीति तथा कार्यक्रम लोकप्रिय नआएको बताएका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रममा गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गरिने घोषणा गरिएको छ। सबै प्रदेशमा स्तरीय अस्पताल स्थापना गर्नुका साथै दीर्घ रोगीको निदानका लागि पनि महत्त्वकांक्षी योजना अगाडि सारेको छ। शुक्रबार आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गरिने बताएका छन्। यस्तै स्वास्थ्य बीमा कार्यक्रम पुनरावलोकन गर्ने पनि सरकारले जनाएको छ। स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको 7 वर्ष बित्दा पनि प्रभावकारी हुन नसकेको भन्दै सरकारले पुनरावलोकन गर्न लागेको हो। सरकारले प्रदेश स्तरमा सेन्टर फर एक्सलेन्सका रूपमा राष्ट्रिय र प्रदेश स्तरीय टेलिमेडिसिन सेन्टर स्थापना गर्न लाग्ने योजना समेत रहेको बताएको छ। यस्तै ओह्रालो लाग्दै गरेको सरकारी स्वामित्वमा रहेको ऐतिहासिक सिंहदरबार वैद्यखाना बारे सरकारले यो वर्षको नीति तथा कार्यक्रममा सुधार गर्ने लक्ष्य पेश गरेको छ। वैद्यखाना सँगै जडीबुटी प्रशोधन केन्द्रको पुनर्संरचना गरी आयुर्वेदिक औषधिको उत्पादन र उपलब्धता वृद्धि गरिने र आयुर्वेदिक अस्पतालको सेवा प्रभावकारी बनाइने बताइएको छ। तर विगतका वर्षहरूमा पनि नीति तथा कार्यक्रमहरूमा यस्तै विषय समेटिने गरेका थिए, तर त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको थिएन। सरकारले वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्तालाई निशुल्क विद्युत उपलब्ध गराउने जनाएको छ। आगामी 2 वर्षभित्र देशका सबै नागरिकमा ऊर्जाको पहुँच सुनिश्चित गरिने दावी गरिएको छ। साथै सरकारले आगामी 2 वर्षभित्र देशका सबै घरमा विद्युत सेवा उपलब्ध गराउने पनि जनाएको छ। यस्तै विपन्न वर्गलाई निशुल्क
निःशुल्क विद्युतीय मिटर उपलब्ध गराइने नीति तथा कार्यक्रममा उल्लेख छ। विद्युत खपत बढाई खाना पकाउने ग्यासलाई क्रमशः विद्युतबाट प्रतिस्थापन गरिने पनि सरकारले आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ। शुक्रबार प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। शनिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा सांसदले परम्परागत बजेट नभएर कार्यान्वयनमा आउन सक्ने बजेट ल्याउनका लागि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग माग गरेका छन्। उनीहरूले देशमा बिचौलिया संस्थागत भएको र यसलाई रोक्न सरकारको योजना के छ भन्दै प्रश्न गरेका थिए। समितिको बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले विभिन्न क्षेत्रका लाइसेन्स वितरणका लागि अपारदर्शी रूपमा काम हुन लागेको भन्दै आपत्ति जनाए। उनले न्यूनतम मापदण्ड पनि नपुगेकाहरूलाई ल्याएर केही मानिसहरू बसेर लाइसेन्स वितरण गर्ने तयारी भइरहेको बारे अर्थमन्त्री महतसँग जवाब माग गरेका थिए। उनले स्थानीय तहलाई सम्मानीकरण कटौती गरिएकोमा अहिले स्थानीय तहको बिचल्ली भएको भन्दै त्यसबारे सरकारले के सोच बनाएको छ भन्दै प्रश्न गरेका थिए। अब यो स्थानीय तहलाई जुन सम्मानीकरणमा कटौती गरियो, अब लगाएका ठेकाहरू अवगत छन्, उनीहरूले अब के गर्ने, कसरी चाहिँ दायित्वको सृजना भएको छ त्यो भुक्तानी हामी दिन नसक्ने भइयो भनेर ठुलो एउटा तनावपूर्ण स्थिति सृजना भइरहेको छ। त्यस कारण यसतर्फ कसरी सोचिराख्नु भएको छ यो पनि म जान्न चाहन्छु। अघि माननीय समितिले पनि भन्नुभयो, मलाई पनि लागेको छ भने अहिले विभिन्न छापाहरूमा हामीले देखिरहेका छौँ विभिन्न क्षेत्रका लाइसेन्सहरू वितरण गर्नको लागि अत्यन्त अपारदर्शी ढङ्गले न्यूनतम एउटा चाहिँ मापदण्ड पनि नपुगेकाहरूलाई ल्याएर एकदम ओभरनाइट केही मान्छेहरू बसेर चाहिँ वितरण गर्ने तयारी हुँदैछ भन्ने पनि सुनिन्छ। यस विषयमा पनि के हो अलिकति यी विषयहरूको पनि राम्रोसँग अध्ययन होस्, सबै कुरा पारदर्शी ढङ्गले होस् भन्ने हामी चाहन्छौँ। शनिबारकै बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले देशमा बिचौलिया संस्थागत भएको बताएका छन्। अहिले आएर पनि बाटो र पानीको लोभ मात्रै देखाउने गरिएको आरोप उनको छ। उनले हाइवेको भौतिक पूर्वाधार झनै नराम्रो बनिरहेको र यसबारे सरकारले कस्तो योजना बनाइरहेको छ भन्दै प्रश्न गरेका थिए। सरकारले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन इन्जिनियरिङ सुरु गर्नुपर्ने सुझाव उनले दिएका छन्। सरकारले ल्याएको नीतिमाथि प्रश्न गर्दै अब आउने बजेटमा कमजोरीहरू सुधार गर्नुपर्ने बताएका छन्। एउटा पुरा पुस्तामै यही बाटो र पानी मागेरै सक्ने लागेको छ। एउटा पुरा पुस्ता हामीले अब सानोदेखि नै दिएको हरेक चुनावमा अब बाटो बन्छ, अब पानी हुन्छ। अर्थमन्त्रीलाई म के पनि एउटा सुझाउँछु भन्दाखेरि अब अहिले तपाईँ ठ्याक्कै यो चुनौती दिन 2 महिनाको निस्किनु भएको छ। म अल्पकालीन, मध्यकालीन र दीर्घकालीन आजबाट इन्जिनियरिङ सुरु हुनु पऱ्यो क्या। त्यसमा म के भन्छु भने तपाईँले एउटा मात्र चिजलाई सुधार गर्न सक्यो भने त्यो बेसलाइन भन्नुहोस् क्या। जस्तै डिजिटल साइडमा मैले पहिला प्रदेश सभादेखि के भने भन्दा पेपरलेस ब्युरोक्रेसीले के मद्दत गर्छ भन्ने कुरामा आम नागरिकले सेवा सुविधा पाउने सजिलो हुने त छँदैछ, त्यसले तपाईँको पेपर र स्टेसनरीको कस्ट मात्र घटाउने पनि तपाईँको 2500 करोड गरेको छ कि। मैले भने कहिलेकाहीँ हामी सुल्टो मात्र होइन, रिभर्स इन्जिनियरिङबाट पनि सोच्छौँ। आज एपबाट हामीले कति कारोबार, वित्तीय कारोबारहरू गर्ने हामीलाई सुविधा आइसकेका छ भनेपछि राजस्व सङ्कलनलाई के गरी हामीले पेपरलेसमा लान सक्यो भने त्यो संस्थागत भएको बिचौलिया पनि तपाईँको हट्दैन। माथि उल्लेखित स्वास्थ्य र विद्युत मात्रै होइन अन्य महत्त्वाकांक्षी विषय पनि नीति तथा कार्यक्रममै अटाएका छन्। विगतका वर्ष जस्तै यस वर्ष पनि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि विभिन्न प्रश्न उठेका हुन्। सत्ता पक्षका सांसदले राम्रो प्रतिक्रिया दिइरहेका भए पनि अन्यले भने धेरै विषय छुटेको बताएका छन्। कार्यान्वयनको चुनौती हुने नीति तथा कार्यक्रम ल्याएको आरोप सरकारलाई लागेको छ। आगामी वर्षको बजेटमाथि छलफल चलाइरहेको सरकारले आम नागरिकको अपेक्षा अनुसार काम गर्नुपर्ने आवाज उठ्न थालेको छ। केही दिन यता राष्ट्रपति रामचन्द्र पौडेलको चौतर्फी प्रशंसा भइरहेको छ। राष्ट्रपति पौडेलको सादगी जीवन शैली प्रस्तुत गरिरहेका छन्। विगतका राष्ट्रपतिहरूको तामझाम कुनै राजाको भन्दा कम थिएन। राष्ट्रपतिको सवारीलाई लिएर विगतमा व्यापक आलोचना र प्रश्नहरू खडा भएका थिए, तर यसपटक रामचन्द्र पौडेल निकै संयमित भएर आफ्नो पदको गरिमा बढाउन कोसिस गरिरहेका छन्। गत 5 गते नीति तथा कार्यक्रममा सवारी लागि शीतल निवासबाट संसद भवन आउँदा राष्ट्रपतिले सार्वजनिक सवारीलाई अवरोध नगरिने आउनुभयो। विगतमा राष्ट्रपति सवारी हुँदा सडकमा अन्य गाडीलाई रोक लगाइन्थ्यो अनि पुरै सडक खाली गराइन्थ्यो, तर यसपटक राष्ट्रपतिले यस्तो केही पनि गरेनन्। अर्को कुरा, राष्ट्रपति पौडेलको स्वागत योग्य कदम आफ्नो उपचारमा लागेको खर्च स्वयं बेहोर्ने नै भनेर घोषणा गर्नु हो। उनले केही समय अगाडि भारतमा गएर उपचार गरेका थिए। उपचारका क्रममा लागेको सबै खर्च
आफैले तिर्ने राष्ट्रपतिको यो कदमको पनि चौतर्फी प्रशंसा भइरहेको छ। जनतालाई ठुलो होइन साना साना कुराले पनि खुसी दिन्छ। राष्ट्रपतिले देखाएको यो सादगी जीवनशैली देशका लागि हितकारी छ। विगतका राष्ट्रपतिको जीवनशैलीबाट जनता आजित भएका थिए, तर पछिल्लो समय राष्ट्रपतिको यो साधारण र रहनसहनले गरेको लोकतन्त्रको गरिमा बढाउनुका लागि राष्ट्रपतिको यो ओस पनि बढ्दै गएको छ। आफ्नो 5 वर्ष कार्यकालमा र राष्ट्रपति यस्तै लोकप्रिय काम गर्दै गएमा साँच्चै जनताको राष्ट्रपति बन्नेछन्। हवस् त, अहिलेलाई खबरदारी यति नै। अर्को श्रृङ्खलामा फेरि भेटौँला। धन्यवाद।